म तपाईलाई एउटा वेबसाइट देखाउँछु गुमरोड भन्ने वेबसाइट हो यो हैन यसको रेट हेर्न सक्नुहुन्छ तपाईको 19.97 छ हैन डलर यो एउटा के हो त ह्यान्ड बुक अनि ई बुक जस्तो हैन बुक हो यो अनि यो चाहिँ यसको रेटिङ हेर्न सक्नुहुन्छ तपाईको 314 चाहिँ यसको छ रेटिङ 314 रेटिङले हामीले चाहिँ क्याल्कुलेसन गर्यो भने कति डलर हुन्छ त कति जनाले क्याल्कुलेटरमा गए म हैन 314 डलर अनि यसको रेट कति छ त $19 मानौँ न हैन यसको कति हो 5,966 भयो हैन यसलाई चाहिँ हामीले के गरौँ त गुगलमा गएर नेपाली त्यसमा कन्भर्ट गरौँ हैन फुड एन्ड इन्टरनेट नेपाली रुपियाँ है यस्तो कन्भर्ट गर्यो भने हामीले चाहिँ देख्न सक्नुहुन्छ तपाईको 7,83,000 समथिङ हुँदैछ हैन यो चाहिँ यसरी नै कसरी पैसा कमाउने भन्ने चाहिँ म तपाईलाई आज एउटा वे देखाउन चाहन्छु हैन सजिलो तरिकाले हामीले चाहिँ एउटा चाहिँ अब कस्तो टाइपको चाहिँ तपाईले चाहिँ दिन सक्नुहुन्छ बुकहरु हैन त्यो आफ्नो ठाउँमा छ अब जस्तै अब यहाँ गुगलमा गएर व्हाट टाइप्स अफ ई बुक सेल्स बेस्ट भनेर तपाई सर्च गर्ने तपाईको यहाँ केही लिस्टहरु चाहिँ देख्न सक्नुहुन्छ हैन यिनी लिस्टमा तपाईले चाहिँ जुन कुनै पनि हैन ई बुक्सहरु तपाईले चाहिँ बनाउन सक्नुहुन्छ आफ्नो चाहिँ जस्तै फेमस पर्सनहरु अनि त्यसपछि ई बुक्सहरु जुन टाइपमा जस्तो तपाईलाई चाहिँ मन लाग्छ त्यो चाहिँ तपाईले गराउन सक्नुहुन्छ औ गराउने कसरी त भन्नुहुन्छ भने च्याट जीपीटीहरु तपाई खाइ होला हैन नथाहा भने च्याट जीपीटी अनि एउटा एआई टुल हो हामीले चाहिँ सोधेको क्वेशनको एन्सर चाहिँ यसले चाहिँ इमिडिएटली र एक्युरेटली दिन्छ हैन अब जस्तै मैले चाहिँ यहाँ तपाईको एक क्वेशनलाई मैले यहाँ न्यू च्याटमा गएर तपाईले नयाँ अकाउन्ट खोल्नुभयो भने हैन यहाँ चाहिँ यस्तो इन्टरफेस देख्नुहुन्छ तपाईले यहाँ कुनै पनि कुराहरु लेख्नु भयो भने जस्तै मैले इलन मस्कको बारेमा चाहिँ एउटा बायोग्राफी लेख भनेर मैले चाहिँ के गरेँ त सेन्ड गर्दै हैन यसले चाहिँ स्टार्ट गर्छ अब तपाईले हेर्न सक्नुहुन्छ लेखिरहेको छ हैन तपाईले चाहिँ यसैबाट हैन तपाईले एउटा ई बुक तयार गर्न सक्नुहुन्छ हैन अब जस्तै लेखिरहेछ अब यो लेखेर कतिसम्म लेख्छ हैन हैन यतिसम्म लेखेन कन्फिडेन्स अब तपाईले यति पुगेन भन्दाखेरि अनि तपाईले चाहिँ राइट मोर पनि लेख्न सक्नुहुन्छ हैन यहाँबाट अनि अथवा यहाँबाट कन्टिन्यू लेखेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ फेरि चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ हैन तपाईले चाहिँ जति लामो चाहिन्छ तपाईले कन्टिन्यू गरिरहनु भयो त्यसले चाहिँ के हो तपाईको उले चाहिँ एड गर्दै जान्छ हैन अब तपाईले चाहिँ कति चाहिने हो जस्तै अब कति पेजको कति वर्डको चाहिने हो हैन त्यो त्यति अनुसार तपाईले चाहिँ कन्टिन्यू गरेर त्यो ह्यान्डल गर्न सक्नुहुन्छ जस्तै मैले फेरि कन्टिन्यू गरेँ भने उले चाहिँ एड गरिराख्छ जति चाहियो हैन उसले चाहिँ एड गरिराख्छ त्यस्तै हिसाबले मैले यहाँ एउटा ई बुक बनाएको छु हैन अब जस्तै हेर्न सक्नुहुन्छ मैले यो ई बुक हो यो मैले बनाएको हैन यो बुकलाई मैले चाहिँ वर्ल्ड डकमा लगेर यहाँ के गरेछु त राखेको छु अब मैले यसैले के गर्छु त यो वेबसाइटमा लगेर हाम्रो यस्तै तरिकाले चाहिँ हामीले के गर्छौँ त सेल गर्दैछ हैन भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला तपाईले पनि राम्रो गर्नुभयो हैन राम्रो तरिकाले चाहिँ अपलोड गर्नुभयो अथवा हामीले यस्तै डिजाइनहरु चाहिँ राम्रो गर्नुभयो भने तपाईको यस्तै तपाईको रेटिङ पाउने चाहिँ हैन यस्तै रेटिङ चाहिँ हजुरले पनि पाउनुहुन्छ हजुरको पनि सेस पर्छ त्यो कारणले गर्दाखेरि चाहिँ मेहनत गर्नुहोस् मैले चाहिँ उही देखाइदिने हो अनि त्यसबाट यो वेबसाइटबाट चाहिँ कसरी चाहिँ तपाईको पैसा चाहिँ विड्र गर्ने भनेर त्यो पनि म देखाइदिन्छु हैन लास्टसम्म नेबाट जस्तै मैले यहाँबाट तपाईको यसमा गयो भने तपाईको ड्यासबोर्ड आउँछ हैन ड्यासबोर्डमा मैले यहाँ यो वेबसाइटको लिङ्कमा तपाईले चाहिँ भिडियोको सिस्टमले राखिदिन्छु त्यहाँबाट सिधै क्लिक गर्नु तपाई यहाँ आउनुहोस् हैन हो यहाँबाट तपाई स्टार्ट सेलिङ गर्नुभयो भने क्लिक गर्नुहोस् हैन स्टार्ट सेलिङ गर्नु पहिला चाहिँ अकाउन्ट क्रिएट गर्नु भन्छ हैन मेरो चाहिँ अलरेडी चाहिँ साइड हिन्छ त के गर्नु पर्दैन फ्रेड अकाउन्टमा तपाईको एउटा इमेल राखिदिनुस् अनि इमेल राखेर अनि चाहिँ तपाईले चाहिँ
पासवर्ड क्रिएट गरिदिनुहोस् अनि त्यसपछि तपाईँको जुन इमेल राख्नुभएको छ त्यो इमेलमा एउटा भेरिफिकेसन कोड जान्छ त्यसमा गएर कन्फर्म गरिदिनु भयो है तपाईँ हिँड्ने आउन सक्नुहुन्छ है। यति गरिसकेपछि प्रोडक्टमा गएर हामीले चाहिँ अब त्यो प्रोडक्टलाई के गर्नु त क्रिएट यो फर्स्ट प्रोडक्ट भनेर चाहिँ यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसके अब तपाईँको हाम्रो प्रोडक्ट नेम चाहिँ के राख्नु त हामीले चाहिँ इबुक्स अफ इलोङ मक्स भनेर राख्नु नि त होइन। प्रोडक्ट नेम है अफ इलोङ मक्स मक्स प्रोडक्ट नेम मक्स त्यो के हो त इबुक हाम्रो होइन। इबुकमा हामीले चाहिँ के गरिन्छ त सिलेक्ट गऱ्यौँ। अब यहाँ प्राइस चाहिँ तपाईँले के गर्नु त कति राख्नुहुन्छ अब त्यस्तै चाहिँ राखेको अनुसार कति छ $19 छ भने तपाईँको कतिसम्म राख्दै चाहिँ तपाईँलाई ठिक हुन्छ त्यही अनुसार तपाईँले के गर्नु चार्ज जस्तै मैले यहाँ $15 राख्दै होइन तपाईँको अनुसार राख्नु होला। अब यति गरिसकेपछि के गर्नु त लिस्टमा चाहिँ यस्तै इन्टरफेस आउँछ है। अब यहाँ प्रोडक्ट भनेको छ प्रोडक्टको बारेमा हल्का चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ होइन। जस्तो मैले चाहिँ यही लेख्दै बायोग्राफी लेख्दै इलोङ मक्सको होइन। यो कभर फोटो भएर कभर फोटो चाहिँ तपाईँको यसलाई चाहिँ कभर फोटो भन्छ जस्तै तपाईँको प्रोडक्टलाई चाहिँ तपाईँको कुनै कस्टमरले क्लिक गरेर भित्र छिर्यो भने तपाईँको यस्तो कभर फोटो देखिन्छ होइन। तपाईँले कभर फोटो एड गर्न सक्नुहुन्छ राम्रोसँग डिजाइन गराएर डिजाइन गर्न चाहिँ क्यानभा छ होइन क्यानभाबाट राम्रोसँग गर्न सक्नुहुन्छ। जस्तै अब यो थम्बनेल छ त्यो थम्बनेल चाहिँ तपाईँको के हो त यो अब यहाँ ब्याक गरेपछि हेर्नु है ब्याक गरेँ यसले चाहिँ तपाईँको के गर्छ थम्बनेल भन्छ है। योबाट छिरेपछि बल्ल कभर फोटो जान्छ। जस्तै यहाँ थम्बनेल बनाउनको लागि के गर्नु त हाम्रो सिम्पली क्यानभामा जानुहोस्। उसको साइज चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 600x600 पिक्सलको हुन्छ होइन। जस्तै म यो 600x600 को पिक्सलमा गएँ होइन। अब जस्तै म एउटा सिम्पल डिजाइन गरेर चाहिँ यो फोटो मन पऱ्यो भने यसलाई मैले सिधै के गर्छु त्यहाँ कपी इमेज गर्छु अनि यहाँ गएर पेस्ट गरिदिन्छु। अब यसलाई चाहिँ कस्टमाइज गरौँ आफ्नो त्यसमा होइन। अब मैले एउटा तपाईँले चाहिँ राम्रोसँग एडिट गर्दैछ होइन। गएर जहिले यो लगाइदिन्छ यो ब्याकग्राउन्डमै अनि यसलाई find the cool letter. We water tips of water Ryan. अब यति गरेर मैले यसलाई त्यो गरेर now let's watch it. Let's keep that cut. So you have already made share on that. That feels more better. Come to files now, and this is something download myself. मैले material चाहिँ simple upload गर्दैछु। यति भएपछि कभर फोटो राख्नुस् हैन कभर फोटो राखिसकेपछि अब टी स्टफ इज त्यही गर्नु पर्दैन 7 कन्टेन्ट गर्दिनुस्। अब यहाँ आयो तपाईको कन्टेन्टलाई के गर्दिनु त अब यो कन्टेन्टलाई हामीले कपी गर्दियो नेम कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरे अनि त्यसपछि म यहाँ आएर के गर्दिएँ कन्ट्रोल डी गरेर पेस्ट गरिदिएँ पेस्ट गरेर अब यति गरेर चाहिँ के गर्दा स्टेप कन्टिन्यू गरौँ। यति गरिसकेपछि तपाईँले के गर्छ त पब्लिस एन्ड कन्टिन्यू गरिदिनु।
तपाईँको यो पब्लिस अब तपाईँले यहाँबाट तपाईँको ट्विटरमा फेसबुकमा होइन अब कपी भाइरल गरेर युट्युब छ युट्युबको लिङ्क अब कुनै पनि ठाउँबाट तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ विथड्र कसरी गर्नु त भने यहाँ पेआउट्समा जानुभयो है पेआउट्समा जानुभयो भने तपाईँको यहाँ अब कति दिन कति सबै समरी यहाँ तपाईँको समरी यहाँ सबै देख्न सक्नुहुन्छ होइन ब्यालेन्स अनि त्यसपछि 7 डेजको 30 डेजको होइन टोटल अर्निङ पेमेन्टमा तपाईँले यो पेपालबाट चाहिँ सजिलै चाहिँ विथड्र चाहिँ गर्न सक्नुहुन्छ है यहाँ तपाईँको यो सबै फिलअप गर्न पर्ने हुन्छ सबैभन्दा पहिला अर्निङ भइसकेपछि